परम मंगलमय परात्पर करुणा वरुणामय वांछाकल्पनिधि अखिल कोटि ब्रह्मांड नायक भगवान श्रीमन्नारायण को प्रत्यक्ष श्रीमद् भागवत महापुराण तथा बाल पुराण अनुष्ठान यो ऐतिहासिक अनुष्ठान प्रथम दिवस इस अनुष्ठान का इस आश्रम का संयोजक स्वामीनारायण सोनाम धन्य स्वामी जी तथा समस्त आयोजक परिवार समिति बंधु बांधव उपस्थित ममतामयी माता भावमय पिता सर्वं खलुमिदं ब्रह्मांडे युवराज कोटि नमस्कार आवनुहोस् भागवत को भागीरथी मां भोली के आनंद पूर्वक प्रवेश गर्ने छौं। अहिलेलाई एउटा सुन्दर भजन अर्पण गर्दै पुनः एउटा दिव्य भागवत को श्लोक रहेको छ। त्यो भागवत को दिव्य श्लोक को सुन्दर प्रसंग श्रवण गरी पुनः हामी महाआरती तर्फ जानेछौं। आउनुहोस् सबैजना तन मन वचनले आनन्दित पूर्वक हृदयलाई प्रसन्न तुल्याउँदै सुन्दर भजनमा प्रवेश गरौँ। स्वामी नारायण नारायण विश्वोत्पत्त्यादिहेतवे तावत्रय विनाशाय श्री कृष्णाय वयं नमः। भागवत को महात्म्य को पहिलो मंगलाचरण में भगवानलाई नमस्कार गरिएको छ। श्री कृष्णाय वयं नमः। श्री कृष्णाय यानी श्री राधा सहित भगवान कृष्णाय नमः। भगवान कृष्णलाई नमस्कार छ। भाई भगवानलाई नमस्कार किन गर्ने? आज भोलि तो जमाना यस्तो भइसक्यो कि कसैलाई नमस्कार गर्नु छ भने महाराज पहिला उसको सारा इतिहास पोलपट्टि थाहा होस् तब मात्र व्यक्ति प्रणाम गर्न चाहन्छ। तो भाई राधा कृष्णाभ्याम नमः किन भगवान राधा कृष्णलाई नमस्कार गर्ने? तो सुरुमा वेदव्यास जीले लेखिदिनु भयो कि सच्चिदानन्द रूपाय सच्चिदानन्द रूप हुनुहुन्छ भगवान। सच्चिदानन्द माने सत स्वरूप चित स्वरूप आनंद स्वरूप। यसको विस्तृत व्याख्या छ भोलि हामी विस्तार पूर्वक श्रवण गर्ने छौं। और भगवान को स्वरूप यदि दिव्य सच्चिदानंद रूप स्वरूप का भगवान
भाइ केवल स्वरूप सुन्दर हुँदैमा कसैले प्रणाम गर्दैन। तो भाइ प्रणाम किन? भाइ व्यक्तिले के काम गर्छन्? काम हेरेर प्रणाम गर्छ। तो भगवान राधा कृष्णले के काम गर्नुहुन्छ? विश्वोत्पत्त्यादि हेतवे, यो विश्वको उत्पत्ति गर्नु, पालन गर्नु और अन्तिममा संहार गर्नु सब राधा कृष्णले नै गर्छन्। भाइ यदि भगवान नभइदिएको भए हामी सम्भव थिएन और हामी भइसकेपछि पनि हामी आफ्नो लालन पालन गर्नेवाला को हुन सक्छौं? भगवानले नै लालन पालन गर्नुभयो और अन्तिम समयमा भगवान स्वयं हामीलाई आफ्नै धराधाममा लग्नुहुन्छ, यानी मृत्युको सरसैयामा सुताउनुहुन्छ। तो जन्माउने, लालन पालन गर्ने और अन्तिममा संहार पनि गर्ने यस्ता दिव्य परमात्मालाई राधा कृष्णाभ्याम वयं नमः। राधा कृष्ण भगवानलाई नमस्कार छ। अरे भाइ भगवानलाई नमस्कार गरेर हामीलाई के मिल्ने? यो कलियुगको प्राणी यति निहित स्वार्थी भइसकेको छ कि जबसम्म आफूलाई केही मिल्दैन तबसम्म व्यक्ति चाहे कति राम्रो होस् अथवा उसबाट उसले जस्तोसुकै कार्य गरोस्, प्रणाम गर्न चाहन्न। आफूलाई के चाहिन्छ, आफूलाई के दिन्छन्, निहित स्वार्थमा मात्र प्रणाम गर्छन्। तो भाइ राधा कृष्णलाई प्रणाम गरेर हामीलाई के मिल्ने? तो वेदव्यासजीले लेख्नुभयो कि भाइ तापत्रय विनाशाय, भगवानलाई प्रणाम गर्दा तीन ताप नष्ट हुन्छन्, दैहिक, भौतिक और दैविक ताप। तीन प्रकारका ताप हुन्छन् प्यारे। जुन तीन तापबाट हामी कहिले रोगी हुन्छौं, कहिले दुखी हुन्छौं, कहिले आफ्नै खुट्टालाई टक्कर लगाउँछ, धडामसँग खस्छौं, आफ्नै शरीरलाई धोका दिन्छ, आफ्नै जिब्रोलाई आफ्नै दाँतले काट्छ। ठीक यसै प्रकारका विभिन्न दुखहरू हामीलाई मिल्छन्। यी सबबाट टाढा गर्ने प्रभु श्री कृष्णाय वयं नमः। भगवान श्री कृष्णलाई नमस्कार अर्पण गर्दै वाराणसीको गंगा घाटमा हुने और राष्ट्रदेव पशुपतिनाथको बागमती तटमा हुने संगीतमय श्रृंगारिक महारती यो सुन्दर शहर बाणगंगा नगरपालिका कपिलवस्तुमा आजदेखि हुनेछ। वाराणसीबाट गुरुजीहरू आउनु भएको छ र हाम्रा राष्ट्रिय कलाकारजीहरू हुनुहुन्छ। सबैजना केही क्षण पश्चात सन्ध्याकालीन महारती हुन गइरहेको छ। जुन महारती अहिले केवल पशुपतिनाथमा मात्रै छ र तत्पश्चात यो महारतीको दर्शन गर्नको लागि बनारसको गंगा घाटमा मात्र हुने गर्दछ। त्यो महारती स्वामीजीको सत्कृपाले यही बुटवलको यो दिव्य नगरी कपिलवस्तुमा आएको छ और स्वामीजीको यो सत्कृपा केवल यहाँ मात्र नभई नेपालको सम्पूर्ण अधिराज्यभरि रहेको हजुरले थाहा नै पाइसक्नु भएको छ। त्यसैले स्वामीजीले यी बालकहरूमाथि पूर्ण विश्वास गरी त्यति टाढाबाट यहाँसम्म आह्वान गरिदिनु भएकोमा बारम्बार शत नमन, कोटि कोटि प्रणाम अर्पण गर्दै यति पक्का विश्वास छ जहाँ स्वामीजीको आगमन र गमन हुन्छ त्यहाँको स्थान धरोहर बनेर रहन्छ। कहाँ सुन्दर सुदूरपश्चिमको धनगढीको उत्तर भेडीको 15-20 बिघाको जमिन यतिकै रहेको थियो जहाँ स्वामीजीको करकमल पढ्यो। महाराज आज गएर हेर्नु होला धनगढीको त्यो उत्तर भेडी 8 वर्ष पहिला के थियो र 8 वर्षसम्म स्वामीजीको पाइला चढिसकेपछि महाराज त्यो धनगढी यस्तो भइसक्यो कि लाग्छ कि साक्षात तीर्थ सागर बनिसक्यो। सुन्दर दिव्य 108 फिट अग्लो शिवपुरी ज्योतिर्लिंग, तत्पश्चात अनेक मठ मन्दिर छन्। यति भव्य र सभ्य रूपमा बनेको यो धाम त्यस्तै यहाँ पनि स्वामीजीको आगमन भइसकेपछि पक्कै झलझली उज्यालो तर्फ जाने पूर्ण विश्वासका साथमा आफ्नै बाणीलाई विराम गर्दै अब हामी महारती तर्फ और अगाडि के कार्यक्रम छ त्यो तर्फ जानेछौं भन्दै हेर्दै रहनुहोला। बाबा टेलिभिजन घर घरमा रहेको भित्तामा रहेको टेलिभिजनमा टकटकी लगाई बसिरहनु हुने र विश्वभरबाट हामीलाई हातको मोबाइलबाट टकटकी लगाई माया प्रेम र स्नेहले स्नेह गर्नुहुने समस्त दर्शकवृन्दहरुमा 10 औंला जोड्दै नमस्कार हृदयमा नमन गर्दै बाबा टेलिभिजनको साथमा हाम्रै यहाँको साझा टेलिभिजन अन्य विभिन्न मार्फतबाट हामीलाई हेरेर निहालेर र सदैव सहयोगका हातहरू बढाई हामीलाई यहाँसम्म पुर्याउनमा सहयोग मात्र नभई ममताको गंगामा स्नानित गर्नुहुने समस्त दर्शकवृन्दबाट पुनः पुनः हात जोड्दै अहिलेलाई बिदा हुँदै महाआरती लिएर आउने नै छौं।
जय श्री राधे, जय शम्भो। आदरणीय सद्धर्म प्राण सम्पूर्ण भक्त सज्जन महानुभावहरू, आउनुहोस् कमल काश्यप गोत्रमा उत्पन्न हुनुभएको कमल घिमिरेज्यूका मुखारविन्दबाट उद्भावित भएका वचन बाणीहरू, शब्द बाणीहरू श्रवण गर्नुहोस्। र यहाँ चाहिँ मेरो अब यहाँ व्यासाचार्य हुनुहुन्छ, उहाँले चाहिँ श्रीमद् भागवतका अब हामीले कति गहन अब चाहिँ ज्ञानहरू यहाँ उहाँ चाहिँ प्रदान गरिरहनु भएको छ। अब यो कैलाश आश्रमका हाम्रा पीठाधीश हुनुहुन्छ, उहाँ तत्त्वदर्शी हुनुहुन्छ। उहाँले नजानेको भन्ने कुरा, थाहा नभएको भन्ने कुरा यो संसारमा केही पनि छैन। उहाँ ज्ञान विज्ञान सबैले चाहिँ अब चाहिँ अध्यात्म सबै कुराले उहाँ निपुण हुनुहुन्छ। त्यसो गर्दा मैले चाहिँ यहाँ अब प्रवचन दिने अथवा म चाहिँ यहाँ चाहिँ ज्ञानका कुरा गर्ने भन्दा पनि मैले यो चाहिँ हाम्रो चाहिँ यो जुन श्रीमद् भागवत महापुराणमा आएको सञ्चालन भइरहेको छ, यसको पूर्ण सफलताको मैले शुभकामना दिन चाहन्छु। र यसको यो सञ्चालनका लागि गुरुजीले आफ्नो तजविजले मलाई जति पैसा मैले यहाँ दिँदाखेरि राम्रो हुन्छ त्यो चाहिँ उहाँले आफैले चेकमा मैले सिग्नेचर गरेर छोडिदिन्छु। अनि गुरुले आफै भर्न मैले अनुरोध गर्छु। मलाई जति चाहिने हो होइन, यहाँको चाहिँ अब भण्डाराको लागि खर्चको लागि जति चाहिँ अब उहाँले आफूले मलाई उपयुक्त देख्नुहुन्छ, उहाँ चाहिँ त्यसैको लागि उहाँ चाहिँ आफूले रकम भर्नुहुन्छ। त्यो कुरा मैले हजुरलाई जानकारी गराउन चाहेँ। र चाहिँ सबैसँग भेट भयो, खुसी लाग्यो। दुईवटा शब्द भए पनि म तपाईँको अगाडि बोल्न पाएँ, भन्न पाएँ। यसले गर्दा आफूलाई अझै चाहिँ आत्मविश्वास बढेको महसुस गरेको छु। त्यो दान भन्ने कुरा कस्तो हो भने अब जसले जति दान गर्दै जान्छ त्यसले धेरै कमाउँदै पनि जान्छ। तपाईँले बुझ्नु पनि भयो होला दानको महत्त्व होइन। हामी चाहिँ कमाउन सक्ने तर दान गर्न नसक्ने कारणले गर्दा हाम्रो छाती चाहिँ ढुकुरको जस्तो सानो खुम्चिएर बसेको छ। यदि हामीले दान गर्दै गर्दै गयौँ भने हाम्रो छाती चौडा हात्तीको जस्तो चौडा छाती हुन्छ। आत्मविश्वास बढ्दै जान्छ। आत्मविश्वास बढ्दै गइसकेपछि हरेक काम चाहिँ मैले सम्पन्न गर्न सक्छु, हरेक काम चाहिँ मैले आँट्न सक्छु भन्ने एउटा भित्र चाहिँ दृढ विश्वास हुन्छ। जसले गर्दा त्यो मानिसले अझै धेरै पैसा कमाउँदै जान्छ, अझै धेरै प्रगति गर्दै जान्छ। त्यसले गर्दा मैले सम्पूर्ण भक्तजनहरूलाई यहाँ आउनुभएका हाम्रा सबै चाहिँ आफ्नो आफ्नो क्षेत्रमा जुन क्षेत्रमा हजुरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो यस्तो पवित्र पुण्य भूमिमा दान गर्नुहोला। र यो हाम्रो यो कार्य यो जुन महापुराण छ, महायज्ञ भइरहेको छ, यसबाट उठेको चाहिँ रकमले चाहिँ यो विद्यार्थीहरूलाई पढाउनेदेखि लिएर हरेक यहाँका भौतिक पूर्वाधारहरू जसरी स्वामीजीले सोच्नु भएको छ, यसलाई यो नन्दनगरलाई जे बनाउनु भएको परिकल्पना छ त्यो सबै परिकल्पना साकार हुनेछ। तपाईँ हामी सबैले एक एकवटा इँटा मात्रै थप्यौँ भने यो कैलाश आश्रम चाहिँ वास्तवमै कैलाश आश्रम हुनेछ भन्ने चाहिँ विश्वास व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, ओम नारायण।
व्रतदान तपः सहजानंद गुरुं भजे विशेषस्य सकल विषुणना विदाता दाता तमे सकल मंगल शांति दाता माथे तमारु करुणा निधि सत्य नाम साष्टांगनाथ तमने करहूं प्रणाम अज्ञान पाश करुणा करिता पिनाखो नित्य प्रभु तम पदे मम प्रीति राखो भक्तोनुपालन करो प्रभु सर्वयाम साष्टांगनाथ तमने करहूं प्रणाम ज्योतिपति तथा स्तुति लय करे वेदोस्तुति उच्चरे जिमहरोम चंद्रमानु समा ब्रह्मांड कोटि फरे माया काल रवि शशि सुरगणो अज्ञान लोके क्षणा देवाक्षर धाम नाधिपति श्री स्वामी नारायण आभि अक्षर धाम की अपनिमा जे देहधारी थया आप्या सुखा पार भक्त जनने दिले धरिने दया किधाचार चरित्र गान करवा जेने करुणा करी बंधु मंगल मूर्ति उड़धरी सर्वो परि श्री हरि जनन्या कौशल देश देश बटुनो लय तीर्थ माही फर्या रामानंद मळ्या सुधर्म चलियो यज्ञादि मोठा कर्या मोठा धाम रच्या रया अयोध्याने वेदेश गादी करी अंतर ध्यान थया लीलारी खणी संक्षेप उच्चरी तुमेव माता च पिता तुमेव बन्धुश्च सखा तुमेव विद्या द्रविणं तुमेव सर्वं मम देव निजाश्रितानां सकलार्तिहन्ता स्वधर्म भक्तेरवनं विधाता दाता सुखानां मनसेक्षितानां तनोतु कृष्णो किल मंगलं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को जय, नरनारायण भगवान को, लक्ष्मीनारायण भगवान को, कृष्णचंद्र भगवान को, रामचंद्र भगवान को, भागवत भगवान को, यज्ञ पुरुष भगवान को, कैलाश धाम को, पशुपतिनाथ भगवान को, गौ माता को, नेपाल जननी माता को, भक्त और भगवान को, सभी को जय हो, सभी को मंगल हो, सभी को शांति हो, सभी को कल्याण हो। शिवाय नमो शिवाय नमो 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 शिवाय नमो नमः शिवाय शिवाय नमो Bye.
सबै वस्तुहरूभित्र अग्नि व्यक्त छ, परन्तु त्यो अग्निलाई प्रकट गर्न कुनै न कुनै साधनको जरुरत पर्छ। बिना वस्तु बिना साधन वस्तुभित्रको अग्नि निक्षेप हुन्छ, त्यो प्रकट हुँदैन। वस्तुभित्रको अग्निलाई प्रकट गर्नको निमित्त साधनको जरुरत भए जस्तै हाम्रो शरीरमा स्थापित भएको परम तत्व ब्रह्मलाई प्रकट गर्न पनि साधनाको जरुरत पर्छ। त्यही साधना आज यो दिव्य तपभूमिमा 27 वर्ष अगाडिबाट निरन्तर रूपमा चलिरहेको छ। भक्तहरू भगवानको हिमालको आँचलमा लम्बेताम गरेर चिर निद्रामा सुते जस्तै चिर निद्राको भावमा लम्बेताम परेर रहेकी नेपाल आमाको यो दिव्य आँचल विश्वकै सर्वमान्य तपोभूमि, विश्वकै सर्वश्रेष्ठ देवताहरूको आश्रय स्थल र जगतकै मनुष्यहरूले आध्यात्मिक दृष्टिबाट हेर्ने एउटा पुण्य पवित्र स्थल। शास्त्रको संकेत के छ भने यो स्थलमा जन्म लिने मनुष्यले बार बार जन्म लिनु पर्दैन। अनन्ति आत्मा ब्रजवासितोकम नन्दादि सन्दर्शित दिव्य लोकम। यो यस्तो एउटा लोक हो जहाँ जन्म भएका, जहाँ प्रकट भएका शरीरहरूले बारम्बार जीवन लिएर यहाँ फेरि दुःखको भुमरीमा आउनु पर्दैन। त्यस्तो एउटा दिव्य सुसभ्य संस्कृति र प्रकृतिबाट सुशोभित सरल आध्यात्मिक नरनारीहरूबाट विभूषित नेपाल माताको आँचलमा जन्म लिन पाउनु हामी सबै अहोभाग्यशाली हौं। भक्तहरू भगवानको भागवतले के भन्छ भने पिबत भागवतम रसमालय। म रस हुँ, म बहिरहेको छु, उडिरहेको छु, हिँडिरहेको छु। मेरो गन्तव्य के छ? विराम छ। कृष्ण प्राप्ति करम शाश्वत प्रेमानन्द फलप्रदम। तिमीले मलाई प्रेम मात्र गर्यौ भने म तो बहिरहेको जो भगवत रस छ तिम्रो कणकुटबाट तिम्रो शरीरमा प्रवेश गर्छु अनि तिम्रो तापत्रय विनाशाय तिम्रो पूर्व जन्मका जति पनि पाप कर्मका संस्कारहरू छन्, वर्तमानका दुःखहरू छन्, भविष्यका जति पनि संकल्पले प्राप्ति हुने कष्टहरू छन्, सबैलाई मैले के गरिदिन्छु? निवृत्ति गरिदिन्छु। भक्तहरू भगवानको यही मान्यताको साथमा धर्म संस्कृति र परम्पराको रक्षार्थ, जन र जगतको कल्याणको कामनार्थ अहिले कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका स्वयं बाणगंगा नदीको आँचलमा तटमा 27औं अनुष्ठान, आध्यात्मिक अनुष्ठान चलिरहेको छ। यो अनुष्ठानको नेतृत्व सफल व्यक्तित्व, मृदुभाषी प्राज्ञिक व्यक्तित्व
समाजको मार्ग निर्देशक, शिक्षा प्रेमी बलराम ग्याउलीजीबाट सहज रूपमा आरम्भ भइरहेको छ। 9 दिनसम्म हामी यो प्रत्यक्ष अनुष्ठानमा समावेश रहन्छौँ। तत्पश्चात वर्ष दिनभरि हाम्रो यहाँ परोक्ष अनुष्ठान सामान्य रूपमा अनुष्ठान चलिरहन्छ। अहिलेको यो अनुष्ठानको अवलोकन, गुरुकुलको अवलोकन र कैलाश धाम को समुद्घाटन सम्माननीय राष्ट्रपति ज्यू त्यो समारोहमा स्वयं उपस्थित भई आध्यात्मिक धर्मको धरोहर अष्टचिरञ्जीवी महाकुण्ड हरिद्वार कैलाश धाम को अनावरण र हाम्रो यो अनुष्ठानलाई शुभकामना प्रदान गर्नको निमित्त र समिति अनि स्वयं मेरो आग्रहलाई आत्मसात गरी 16 गते प्रातःकाल ठीक 11 बजे काठमाडौँबाट सिधै हाम्रो कैलाश धाममा आउँदै हुनुहुन्छ। उहाँको स्वागत अभिनन्दनको निमित्त बाणगङ्गा नगरपालिका लगायत सम्पूर्ण भक्त महानुभावहरूलाई हामीले बारम्बार आग्रह पनि गरेका छौँ, अनुरोध पनि गरेका छौँ। मर्यादापूर्वक वर्तमान परिस्थितिको याद गरेर संयमतापूर्वक आइकन उक्त दिनको समारोहलाई सबैले सुशोभन तुल्याइदिनु होला। अहिले यो स्थानमा हुन त तपाईहरूलाई बारम्बार नवीनतम ज्ञान र संस्कार प्रदान गर्नको निमित्त मेरो हरदम प्रयत्न छ। नेपालका प्रतिष्ठित ब्राह्मण शास्त्रका ज्ञाताहरू मार्फत मैले प्रत्येक वर्ष अलग अलग पात्र मार्फत तपाईहरूलाई भगवत रस अर्पण गर्ने प्रयत्न गरिरहेको छु। अहिले यस्तो व्यक्तित्व हामीले व्यस्तताको रूपमा पाएका छौँ। उहाँ एउटा तपस्याको प्रतिमूर्ति नै हो। उहाँमा समस्त शास्त्रहरूको विधिवत अध्ययन को साथमा एस्ट्रोलोजिकल ज्योतिषको पनि एउटा दिव्य गहन अध्ययन छ र उहाँको साथमा पाल्नुभएका जति पनि ब्राह्मणहरू हुनुहुन्छ उहाँहरू सबै निष्ठावान, सङ्गीत प्रेमी, शास्त्रीय विधामा निपुण हुनुहुन्छ र सन्ध्याकालमा उहाँहरूको हस्तकमलबाट अहिले हाम्रो अष्टचिरञ्जीवी महाकुण्डमा सम्पूर्ण पितृहरूको नाममा, कुलदेवको नाममा, इष्टदेवको नाममा हामीले 6 बजेबाट कति बजेबाट अलमोस्ट 6 बजेबाट महाआरतीको प्रक्रिया आरम्भ हुन्छ। यो महाआरती को दर्शन सामान्य ईश्वर कृपाबाट प्राप्ति हुँदैन। जसलाई परमात्माको परम ब्रह्महस्तबाट कृपा भयो उसैले महाआरतीको दर्शन गर्ने, त्यो आरतीमा जजमान भएर रहन पाउने र आरतीको पूजा गर्ने शुभ अवसर प्राप्ति गर्छ। यो अवसर अहिले तपाईहरूलाई प्रत्यक्ष रूपमा प्राप्ति भएको छ। यो अवसरलाई आत्मसात गरेर दिनको समयमा तपाईहरूलाई फुर्सद नभए पनि सन्ध्याको समयमा हामीले ब्याङ्कमा काम गर्ने ब्याङ्कको अफसरहरूलाई, कर्मचारीहरूलाई, सङ्घ संस्थामा काम गर्ने विशिष्ट महानुभावहरूलाई, समाजमा सेवा गर्ने समाजसेवीहरूलाई
ब्युरोक्र्याट, सुरक्षा, न्यायिक क्षेत्रमा काम गर्ने सम्पूर्ण राष्ट्र सेवकहरूलाई लगायत 24 घण्टा आफ्नो व्यापार बिजनेसमा लागिरहनुहुने उद्योग व्यापारीहरूलाई, वन्दनीय उद्योग व्यापारीहरूलाई समेत सहज होस् भन्ने ध्येयले सन्ध्याकालमा हामीले आरतीको आयोजना गरेका छौँ। आज आरतीको आरम्भ हुन्छ। आरतीको सामान्यकर्ता बन्नको निमित्त मात्र रु 5001 रुपियाँ निष्ठापूर्वक तपाईँहरूले अर्पण गर्नुपर्नेछ। तर कसैलाई आरतीको कर्ता बन्ने पूर्ण सदिच्छा छ, द्रव्यको अभाव छ भने तपाईहरू सहज रूपमा आएर समितिमा नाम लेखाउनुहोस्, आरतीको कर्ता बन्नुहोस्। हामी भगवत सेवा गर्न कसैलाई पनि वञ्चित गर्दैनौँ। हाम्रो धर्मशास्त्रमा हरेक कुरा खुला छ, हरेक कुराको विकल्प छ। र यहाँ हाम्रो गुरुकुलमा अहिले 125 जनाभन्दा बढी आवासीय सेवा गर्ने सेवकहरू र बटुकहरू छन्। उनीहरूको नित्य भण्डाराको निमित्त 11,000 रुपियाँ दैनिक सेवामा राखिएको छ। तत्पश्चात हाम्रो महायज्ञको महाभोजनको निमित्त 51,000 रुपियाँ कति छ? 41,000 रुपियाँ। हाम्रो यी सेवा मार्फत पनि तपाईहरूले सेवादान गर्न सक्ने प्रावधान हामीले यहाँ स्थापित गरेका छौँ र हाम्रो निमन्त्रण कार्डमा र सञ्चारका माध्यमहरूमा पनि हाम्रो यी सेवाको सेवा तपाईहरूलाई उपलब्ध छ। हाम्रो संस्कृतिलाई बचाउन सकेनौँ भने, प्रकृतिलाई बचाउन सकेनौँ भने केही समयपछि हामी मर्छौँ, निश्चित छ। जगत सिद्धिन्छ। तपाईलाई जतिसुकै बाँच्ने इच्छा होस्, सम्भव छैन। हिन्दू वैदिक सनातन धर्मका 16 संस्कारहरूमध्ये जन्मदेखि मृत्युसम्म गरिने सबै संस्कारका सम्भावको हुन्। संस्कृत पढ्न सक्ने, संस्कृतको अध्ययन गरेका संस्कृत अनुरागी ब्राह्मणहरू हुन्। उनीहरू बिना हाम्रो युलोक पनि पूर्ण हुँदैन, उनीहरू बिना हाम्रो परलोक पनि हाम्रो पूर्ण हुँदैन। यहलोकको सुख शान्ति समृद्धि र अनि परलोकको परमात्माको साहित्य मुक्तिको निमित्त हामीले आफ्नो धर्मलाई, हाम्रो संस्कृतिलाई र हाम्रो परम्परालाई आत्मसात गर्नुपर्छ। त्यसैको निमित्त यो दिव्य भूमिमा विगत 27 वर्ष अगाडिबाट चल्दै आएको यो महायज्ञ र गत सालको महायज्ञमा धेरै भक्तजनहरूबाट विभिन्न सत्कार्यहरू गर्ने सङ्कल्प भए अनुरूप हाम्रो हरिद्वारको निर्माण, यसै धामका संस्थापक अध्यक्ष, सन्त अनुरागी, सन्त प्रेमी, आध्यात्मिक व्यक्तित्व, मृदुभाषी, सुसम्पन्न व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ अर्थार्थी ज्ञानी पनि हो। उहाँ युवराज भुषालजीबाट थुप्रै लाख रुपियाँ खर्च गरेर उहाँले हरिद्वार बनाउनु भएको छ। त्यो हरिद्वारको माध्यमबाट हामी समस्त कैलाश धामको समुद्घाटन गर्ने शुभ अवसर प्राप्ति गरिरहेका छौँ। समस्त भुषाल परिवारलाई पनि मेरो तर्फबाट शुभ आशीर्वाद छ, वन्दना छ। भक्तहरू भगवानको Hare
हस्ते जलमालाय दर्शनां प्रदक्षिणां गुरु। ओम देवो भव शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वतो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। आदरणीय श्रद्धामा प्राण भक्त सज्जन महानुभावहरू, अब स्वामीजी कुटीतर्फ प्रस्थान गर्नुहुन्छ। जय जयकार गर्दै हजुरहरू पनि स्वामीजीको पछि पछि जान सक्नुहुनेछ। जानुहुनको लागि विनम्र अपिल पनि गर्दछौँ। सफल मङ्गलम। जय श्री स्वामीनारायण। स्वामीजीका लीला छन् अपार, दर्शन गरे जीवन सफर। एकै मरिछ एपक्कै मरिछ, हरि नन्द पिता पार धरिछ। भगवान को, शाम्ब सदा शिव जी को, विघ्नहर्ता सिद्धिदाता गणपति देव जी को। जय शंभो, जय स्वामीनारायण। क्षमादरणीय दर्शकवृन्द, घर घरको भित्तामा रहेको टेलिभिजनमा टकटकी लगाई हामीलाई र हाम्रो टिमलाई र हाम्रो टेलिभिजन बाबा टेलिभिजन तथा हाम्रो टेलिभिजन साझा टेलिभिजनलाई माया मात्र होइन स्नेहले स्नेहित गरी हामीलाई हाम्रो कार्यक्रमलाई हेरेर बसिरहनुहुने सम्पूर्ण बाबा टेलिभिजन तथा साझा टेलिभिजनका दर्शकवृन्द तथा विश्वभर हामीलाई हाम्रो फेसबुक पेज, त्यो चाहे बाबा टेलिभिजन होस् चाहे त्यो साझा टेलिभिजन होस्, विश्वभरबाट हामीलाई फेसबुक पेज र सामाजिक सञ्जालबाट हेरेर बसिरहनुहुने सम्पूर्ण श्रद्धालु दर्शकवृन्द तथा साझा टेलिभिजन तथा बाबा टेलिभिजनका शुभचिन्तक युट्युबमा गएर हामीलाई लाइभ प्रत्यक्ष प्रसारण हेरेर माया ममता र स्नेहले स्नेहित गर्ने समस्त टेलिभिजन प्रेमी दर्शकहरूमा यो सायंकालीन हाम्रो यो आज हामी सुदूरपश्चिमबाट अहिले हामी बुटवल कपिलवस्तु
नन्दनगरमा आएका छौँ, जुन नन्दनगरको आजको हजुरहरूले कलश यात्रा र स्वामीजीको आशीर्वचन प्रत्यक्ष प्रसारणमा श्रवण गरिसक्नु भएको छ र हाम्रो कार्यक्रम अब यो बाणगङ्गा नगरपालिका अन्तर्गत रहेको कैलाश आश्रममा हो, जुन त्यो यहाँको व्यवस्थापन सेवा समितिले स्वामीजीको संरक्षकत्वमा रही गरेको यो विशाल 9 दिनको आयोजना, जुन आयोजनामा हाम्रो देशका सम्मानित हाम्रा देशका अभिभावक राष्ट्रपतिज्यूको समेत आगमन 16 गते रहेको जानकारी यहाँ प्रति सर्वविदित नै रहेको छ र दर्शकवृन्द तथा उपस्थित समस्त श्रद्धालु भक्तवृन्द यो पावन पुनीत समय भगवानको कृपाले र सन्तको आशीर्वादले मिलिने गर्दछ। स्वामी सन्त शिरोमणि ब्रह्मनिष्ठ 1008 स्वामी लोकानन्द स्वामीजीको महाराजको सन्तको कृपाले मिल्ने यी समागमहरू हुन्, जुन समागममा हामी सबै आज बुटवलवासी र विशेष गरी यो कैलाश आश्रमको वरिपरि रहेर भगवान भोलेनाथको भगवान नारायणको आराधनामा आराधनारत रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तवृन्दको लागि अहोभाग्य मात्र नभई सुसौभाग्यको परम पराकाष्ठ कृपा हो, जसमा स्वामीजीको सत्कृपाले र यहाँको व्यवस्थापन सेवा समितिको अथक प्रयासले गर्दा आज यहाँको व्यवस्थापन सेवा समिति नन्दनगरको रहेको यो दिव्य भगवान भोलेनाथको कैलाश आश्रम, जहाँ यो हजुरहरूले हाम्रो फुटेज मार्फत हेर्न सक्नुहुनेछ, जसमा यो दिव्य कुण्ड रहेको छ, जलाशय रहेको छ, यहाँ बृहत गुरुकुल रहेको छ, जुन यो क्षेत्रकै सबभन्दा बृहत गुरुकुल रहेको छ, जसमा 10 सम्मको पढाइ अहिले चलिरहेको छ र अबको अघिल्लो वर्षदेखि 11-12को शिक्षा सुरु हुँदैछ, जसमा 100-150 विद्यार्थीहरू यहाँ संस्कृतको शिक्षाबाट लाभान्वित भइरहेका छन्। यो सबै जो जिम्मेवारी वहन गरेर यहाँको व्यवस्थापन सेवा समितिले हाम्रो धर्म संस्कृतिलाई जोगाउनको लागि केवल जीवन होइन, आफ्नो तन मन वचनलाई भगवानको चरणमा शरण लिई अर्पण गर्नु भएको छ र त्यसमा सल्लाह सुझाव र यो हाम्रो धर्म सुरक्षाको लागि जीवन नै न्यौछावर गरी आफ्नो जीवनको सारा आयुको आहुति भगवानको चरणमा दिई धर्म संस्कृतिको जगेर्ना हेतु नै आफ्नो जीवन धारण गर्नुभएका स्वामीजीको सत्कृपाले चाहे त्यो बुटवल होस्, चाहे त्यो सुदूरपश्चिम होस्, चाहे त्यो बर्दिया आदि होस्, चाहे पूर्व होस्, जहाँ पनि छ स्वामीजीको यो इच्छा सबै ठाउँमा धर्म जगेर्ना गर्ने हो र उहाँले यहाँ पनि आफ्नो पाइला टेकेर मलाई लाग्छ नन्दगाउँलाई अझै नन्दित यानि हर्षित गर्नुभएको छ। वास्तवमा नन्दको अर्थ नै हर्ष गर्ने हो, त्यसमा झन् यदि सन्त आशीर्वाद सन्तको चरणको शरण यदि लाग्छ भने त्यहाँको व्यक्तिको जीवन धन सदैव उन्नति प्रगति र समृद्धिशाली हुन्छ भन्ने आशा होइन, पूर्ण भरोसा हामीले भगवान शङ्कर सन्तको चरणमा राख्ने गर्दछौँ। त्यसै गरी दर्शकवृन्द, हामी धेरैवटा विविध जानकारी भन्नुपर्नेछ, तर समयको अभावले आज हाम्रो महारती केही व्यवस्थापनको कारणले अलि विलम्ब भएको छ। भोलिदेखि हामी ठिक समयमा हजुरहरूको घर घरमा पुग्ने बाचाको साथमा यहाँका उपस्थित समस्त श्रद्धालु भक्तवृन्दहरूको लागि पनि सहज होस्, घरमा जान मिलोस्, आउन मिलोस्, भोजन आदिको व्यवस्था सबैले समयमा गर्न पाउन् भन्ने ध्येयका साथ सबै समयमै हुनेछ। पहिलो दिन व्यवस्थापनमा जाने गर्दछ, त्यसैले हामीलाई यो व्यवस्थापनमा यहाँसम्म स्वामीजीको सत्कृपाले बोलाई हाम्रो टेलिभिजन सहित हाम्रो सम्पूर्ण टिम सुदूरपश्चिमबाट र वाराणसीबाट गुरुज्यूहरूलाई बोलाई यो कार्यक्रममा सहभागी होइन, हामीलाई हाम्रो सौभाग्यवर्धन र हाम्रो यो टिमलाई अझै माया ममता र आशीर्वादको वरदहस्त प्रदान गरिदिनु भएकोमा यहाँको व्यवस्थापन सेवा समिति प्रतिनिधि धेरै धेरै साधुवाद मात्र होइन शत नमन प्रकट गर्दै सम्पूर्ण सिंहको व्यवस्थापन सेवा समितिको टिम लगायत यो महायज्ञमा सहयोगको आहुति प्रदान गर्नुहुने समस्त महान दानदाता, उदार दिल भएका, खुला हात भएका र विशाल मन भएका महान पुरुष छन् र यो पृथ्वी अझै पनि टेकेको छ। त्यसैले सम्पूर्ण यी महान दानदाता लगायत व्यवस्थापन सेवा समिति प्रति सदैव हामी धर्मको मार्गमा हिँड्ने धर्मका एक अनुयायी व्यक्तिले के दिन सक्छौँ हामीले दिने भनेको केवल धन्यवाद हो। धेरै धेरै साधुवाद छ, धेरै धेरै नमन छ। हजुरहरूले गरेको सहयोगको अथाह धनको जुन मन छ त्यसले बाणगङ्गा नगरपालिकामा रहेको यो मन्दिर अझै सुशोभित हुनेछ भन्ने केवल विश्वास होइन, हामी पूर्ण अटुट
भरोसा को साथमा भगवान सँग प्रार्थना मात्र नभई पासा बन्धन दिलाउँदै अब हामी महात्माको कार्यक्रमलाई अगाडि बढाउनको लागि वाराणसीबाट आउनुभएका श्रद्धेय गुरुवर आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला विनम्र अनुरोध गर्दै आजका मुख्य कर्ता हुनुहुन्छ जुन कर्ताले आजको यो महात्मा आफ्नो पितृ उद्धार आफ्नो जीवनमा सदैव जसरी सूर्यको उज्यालो कहिल्यै पनि अन्धकारतर्फ लाग्दैन अँध्यारो भएको ठाउँमा उज्यालो प्रदान गर्छ त्यसै प्रकार आजका यी कर्ताज्यूको परिवारमा सदैव सौभाग्यले छाओस् सुखी छाओस् समृद्धि छाओस् सदैव हजुरको जीवनमा दुःखका बादलहरू कहिल्यै नमण्डराओस् सुखको घाम सदैव झल्किरहोस् भन्दै हजुरले दिनुभएको धन अझै बढोस् हजुरको शाखा सन्तति कुलको उन्नति प्रगतिको कामनाको साथमा चाहना प्रकट गर्दै आउनुहोस् अब यो वाराणसीको गङ्गाघाटमा तथा राष्ट्रले पशुपतिनाथको बागमती तटमा हुने श्रृङ्गारिक सङ्गीतमय महारती तपाईँ हाम्रै यो सुन्दर नन्दगाउँमा हुन गइरहेको छ सबैजना आउनुहोला र आजका कर्ता परिवार आरतीको स्टेजको अगाडि आइदिनु होला महासङ्कल्प गरेर हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ कर्ता परिवार शीघ्र महाआरतीको स्टेजको अगाडि आइदिनु होला ताकि हजुरले दिएको धन तब मात्र सदुपयोगमा जान सक्छ जब त्यसको सङ्कल्प हुन्छ यदि सङ्कल्प हुँदैन भने त्यसको धेरै जसो अर्थ रहँदैन यदि निष्काम हो भने अर्थ राख्छ तर हामी सकाम कर्म गर्ने गर्छौँ त्यसैले हजुरले दिएको यो सत्पुण्यको प्रसार सदैव जसरी यो आश्रममा बहिरहनेछ त्यसरी यो आश्रमका सम्पूर्ण बटुक र स्वामीजी लगायत भगवान भोलेनाथको कृपा बरसिरहनेछ सदैव सुखी स्वस्थ र तन्दुरुस्त रहने भगवानसँग प्रार्थना गर्दै आउनुहोस् यो महासङ्कल्पतर्फ प्रवेश गर्नेछौँ मातुः भगवत्याः च तथा च भगवतः श्रीकृष्णस्य भगवतः शङ्करस्य चरणे शरणं गृहीत्वा अद्य अस्मिन् स्थले शुभस्थाने विक्रमसगे बौद्धावतारे षष्ठी संवत्सराणां मध्ये राक्षसनाम्नि संवत्सरे श्री सूर्य दक्षिणायने मासानाम् उत्तमे मासे मार्गशीर्ष मासे कृष्णपक्षे अद्य एकादश्यां शुभपुण्यतिथौ शुभवेलायां शुभयोगे शुभकरणे शुभनक्षत्रे शुभस्थितेषु ग्रहेषु यथा यथा राशिस्थानस्थितेषु सत्सु ग्रह गुणगण विशेषेण विशिष्टायां अद्य अस्यां शुभवेलायां अमुकगोत्रोत्पन्नः यजमानः आफ्नो गोत्र लिनुहोला आफ्नो नाम लिनुहोला आफ्नो परिवार आफ्नो सबै शाखा सन्तति लगायत जति घरमा परिवार हुनुहुन्छ सबैको नाम लिनुहोला यथा गोत्र यथा नाम यथा राशि सपत्नीकोऽयं सपुत्र सबन्धु बान्धव सहितोऽयं यजमानस्य सकल मनोकामना सिद्ध्यर्थम् अभीष्ट मनोकामना च संसिद्ध्यर्थम् विशेषतया यत्र सर्वत्र यश विजय लाभ प्राप्त्यर्थम् अप्राप्त लक्ष्मी प्राप्त्यर्थम् प्राप्त लक्ष्म्या चिरकाल संरक्षणार्थम् आयु आरोग्यताभिवृद्ध्यर्थम् गृहे धन धान्यादि सन्ततेः वृद्ध्यर्थम् शुभ ऐश्वर्य अभिवृद्धिकरणार्थम् विशेषतया जुन मनोकामना छ हृदयमा जो मनोकामना लिनुहोला विशेषतया सकल मनोकामना अभीष्ट मनोकामना च संसिद्ध्यर्थम् अद्य अस्मिन् कैलासाश्रमे श्रीमद् भागवत अनुष्ठान कृतस्य वामन पुराणानुष्ठानस्य च विश्वकल्याण श्रृंगारिक महारत्यां च अद्य विशेषतया कर्तारूपेण कृतस्य संकल्पस्य सांगता सिद्ध्यर्थं मनोवांछित फल प्राप्त्यर्थं अद्य कृतकायिक वाचिक मानसिक ज्ञाता ज्ञात पापोपशमनार्थं इदं संकल्पम् अहं करिष्ये अयं करोति छोड़ दीजिए त्यां ओम जाग्रतो दूरमुदय दैवन्ततो शुद्धशतधै वैति दूरंगमं ज्योतिगां ज्योतिरेकं तन्मे मनः शिव संकल्पमस्तु। तीनटे गुरुजीलाई टीका लगाइदिनु होला। तत्पश्चात
गिरि कैलास निवास गण संसारी शिवा गण संसारी मुंडमाला छगरामा मुंडमाला छगरामा रूप छाय हरि ओम जगदीश कमर त्रिशूल सुशोभित प्रभु का द्विकर्मा शिवा प्रभु का द्विकर्मा भूषण नाग विराजित भूषण नाग विराजित बाघंबरधनवा ओम जय जगदीश हरे और भगवान भोलेनाथ को अति प्रिय सिद्धांत स्तोत्रबाट कपूर को महाआरती हुनेछ सबैजना तालीले सहायता गर्नुहोला नृत्य गर्न चाहनुहुने उपस्थित भक्तवृन्द आनन्दसँग नृत्य गर्दै गरौँ श्री शिव ताण्डव स्तोत्रम् जटा गले वरं ध्यामिता भुजङ्गतुङ्गमालिका टमट्टमट्टमट्टमन्निनाटमाटमारवयं चकार चण्डताण्डवम् तनो पुनः शिव शिवम्
भक्तवत्सल भगवान को जय।
स्वामीनारायण भगवान को ये बाबा शिष्य हो गया आवाज़ें आते हैं बोलिए भक्तवत्सल भगवान को स्वामीनारायण भगवान को मुक्तिनाथ स्वामी जी को आउनुहोस् कर्ताज्यू लगाए सबैजना आरती लिँदै महाआरती लिँदै हजुरहरू त्यहाँ लिनुहोला महाआरती अगाडि राख्नु महाआरती लिँदै क्रमैसँग जाँदै स्वामीजी आफ्नो स्थानमा जाँदै हुनुहुन्छ स्वामीजीको सम्मानमा एउटा सुन्दर भाका प्रस्तुत गर्दै हामी पुनः सानो टुक्कामा आनन्दित हुनेछौँ बोल स्वामीजी महाराजको जय स्वामी नारायण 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 स्वामी नारायण स्वामी नारायण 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 स्वामी नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 मुक्ति नारायण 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 स्वामी नारायण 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 नारायण